म यसलाई रेकर्ड गर्न पनि चाहे। यो रेकर्ड गऱ्यो भने अरू विद्यार्थीलाई पनि सजिलो हुन्छ। मैले युट्युबमा पनि हालिदिन्छु लिङ्कहरू दिएर, तिमीहरूले त्यहाँबाट पनि कनेक्सन गर्न सक्छौ। अनि हामीले अब पढ्दाखेरि चाहिँ जस्तो होमवर्कको कुराहरू छ, होमवर्कहरू चाहिँ तिमीहरूले कपीमै गर्नुपर्छ। म डिजिटलमा गर्न दिँदिनँ, आफै डिजिटल भएको भएर। म डिजिटलमा किन गर्न दिँदिनँ भनेदेखि त्यो चाहिँ हामीले कपी गर्ने सम्भावना धेरै रहन्छ, हामी आफैमा अल्छी हुन्छौँ होइन। तर संसारभरि जेसुकै रिसर्च जस्तोसुकै यो आइटीको टेक्नोलोजी भए पनि पढ्ने बेलामा पेन र कपी नै उत्कृष्ट रहेछ भनेर मेरो स्टडीले चाहिँ त्यो भन्छ। हामीलाई यो सजिलो चाहिँ भएको छ। अहिले हामी फिजिकल क्लासमा उपस्थित नभए पनि हामी यसरी चाहिँ अहिले भर्चुअली जुमको माध्यमबाट अरू कुनै सफ्टवेयरबाट पढ्न पढाउन सजिलो भएको छ, त्यो ग्रेट कुरा हो। तर हामीले पढ्दाखेरि हामी आफै एक्लै घर पढ्दा किताब पढे जस्तो चाहिँ मोबाइलबाट पढेर पनि हुँदैन, त्यो रिसर्चबाट पनि आइसकेको छ। अनि त्यसपछि गएर हामीले चाहिँ जति पनि टाइपिङ गरेर बुझाउँछौँ, त्यो टाइपिङ गरेर बुझाएको भन्दा कलमले नै लेखेको, कपीमा लेखेको नै बढी चाहिँ दिमागमा लङ समयसम्म रहने कुरा पनि प्रुभ भइसकेको छ। त्यसले गर्दा हामी पनि यो असाइनमेन्टहरू गर्दाखेरि मैले तिमीलाई होमवर्कहरू दिन्छु, हरेक लेसनमा हरेक दिनमा प्रायः दिनको एउटा क्वेसन चाहिँ मैले दिएकै हुन्छु। र त्यो दिनको एउटा क्वेसन तिमीले आफ्नै कपीमा एउटा कपी किनेर त्यो कपीमा सरेर लेख्नु। अनि लेखेर म त्यसलाई चाहिँ एउटा लेसन भएपछि लेसन 1 को आधामुख पेजी अथवा फिनिस भएपछि तिमीलाई एउटा चाहिँ अफिस 360 भन्ने सफ्टवेयर हुन्छ, अथवा अर्को स्क्यान भन्ने हुन्छ होइन। र त्यो सफ्टवेयरलाई डाउनलोड गरेर मोबाइलमा प्ले स्टोरबाट डाउनलोड गरेर अफिस 360 त्यो डाउनलोड गरिसकेपछि तिमीले त्यहाँ चाहिँ हरेक पेपरलाई तिमीले स्क्यान गरेर राखेको त्यो सबैलाई कम्बाइन गरेर एउटा पिडिएफ फाइल बनाएर मलाई सेन्ड गर्नुपर्छ। र त्यो आफूले लेख्नलाई पनि हुन्छ। म तिमीलाई पढ्ने रिसोर्सहरू चाहिँ दिन्छु, प्रोभाइड गर्छु टपिक वाइज, यो रिसोर्सहरू पढ भनेर म त्यो रिसोर्सहरू दिन्छु। अनि त्यो रिसोर्सहरू पढेर बुझेर मैले दिएको क्वेसनको एन्सर चाहिँ तिमीले मलाई पठाउनु पर्ने हुन्छ हातले लेखेर, त्यो टाइपिङ गर्ने भन्न मिल्दैन है। त्यो त्यो चाहिँ किन मिल्दैन भन्ने कुरा मैले तिमीलाई बुझाइसकेँ। इफेक्टिभ भनेको चाहिँ हाम्रो के हुन्छ त, इफेक्टिभ भनेको लेखेर नै इफेक्टिभ हुन्छ। त्यस कारणले यो चाहिँ अब हामीले पढ्ने मोडलको कुरा भयो। अब इक्जाममा क्वेसन कसरी आउँछ के आउँछ भन्ने कुरा हामीले यो नयाँ सिलेबस एप्लाई गर्ने भएको भएर अहिले कुन कुन मोडलले आउँछ भनेर एक्ज्याक्ट आइसकेको छैन। तैपनि अहिले के छ भने 50% को मैले कम्प्युटर कुरा गर्ने है, कम्प्युटरमा 50% रिटर्न गर्ने भन्ने कुरा छ। र त्यसमा चाहिँ 25 चाहिँ इन्टरनल इभ्यालुएसन गर्ने होइन, अनि त्यसमा चाहिँ 25 चाहिँ एक्सटर्नल इभ्यालुएसन गर्ने भन्ने कुरा छ। अब यो 25 मा चाहिँ के हुन्छ त भन्दाखेरि तिम्रो यसमा असाइनमेन्टहरू, होमवर्कहरू, प्रोजेक्ट वर्कहरू यसमा पर्छ, प्र्याक्टिकल टास्कको कुराहरू यसमा आउँछ 25% मा। र बाँकी रहेको 25 मा भाइभा साइभा हुन्छ, यताउति भाइभा हुने अनि प्रोजेक्टहरू तिमीले गरेर देखाउनु पर्ने एक्सटर्नल टिचरलाई, यो पार्ट चाहिँ 25 मा आउँछ। र यसरी हाम्रो 100 को हुन्छ। तर पुरानो मोडलमा जस्ट तिमीहरूको दाजुहरूको मोडलमा चाहिँ के थियो भने 75 थ्योरी थियो, 25 चाहिँ प्र्याक्टिकल थियो। भने अहिलेसम्म मैले पाएको सिलेबसमा, किनभने सिलेबस चेन्ज भइरहेको छ, अहिले पाएकोमा 50% रिटर्न गर्ने र 25 इन्टरनल इभ्यालुएसन र 25 चाहिँ एक्सटर्नल इभ्यालुएसन गरेर तिमीहरूको टोटल 100 पुऱ्याउने भन्ने कुरा चाहिँ छ। त्यसमा 80 आवर थ्योरीलाई र 80 आवर चाहिँ प्र्याक्टिकललाई छुट्याएको छ। यो 25 भनेको दुईटै प्र्याक्टिकल पोर्सनबाट आउने हो। त्यस कारणले गर्दा हाम्रो सब्जेक्ट चाहिँ अहिले एकदमै राम्रो छ, फेभरमा छ है। पहिलाको भन्दा तिमीहरू लकिली भन्नुपर्छ, तिमीहरूकै पालोमा कोर्स चेन्ज भयो, त्यो पनि एकदम प्र्याक्टिकल हालेर गरेको छ। अनि पहिला चाहिँ जस्तो 11 मा कम्प्युटर साइन्स पढ्नेले 12 मा नपढ्दा नै हुन्थ्यो, अहिले त्यस्तो छैन। 11 मा साइन्स ब्याकग्राउन्डले 11 मा पढ्नेले 12 मा नै पढ्नै पर्ने हुन्छ। म्यानेजमेन्टको त पहिल्यैदेखि 11 12 दुईटैमा पढ्नुपर्ने थियो। अब म अलिकति कोर्स स्ट्रक्चरमा जान्छु। हाम्रो कोर्स चाहिँ कसरी बनाएको छ भने थ्योरी र प्र्याक्टिकलमा बाँडेको छ त मैले भनिसकेँ होइन। अब यसमा चाहिँ हाम्रो प्र्याक्टिकलमा सी प्रोग्रामिङ अनि HTML है, मैले प्र्याक्टिकल भागलाई हेरेँ। अनि त्यसपछि गएर अलिकति कन्सेप्ट अफ CSS, यो चाहिँ हाम्रो फर्स्टमा छ, 11 क्लासमा छ भने 12 क्लासमा गएर यो सी को बाँकी रहेको पार्ट, अनि त्यसपछि गएर जावा स्क्रिप्ट है। र अनि त्यसपछि गएर अर्को चाहिँ हाम्रो के छ त भने यसमा PHP भन्ने पनि छ। यसरी हाम्रो यो कोर्स एकदमै, यो कोर्स भनेको यो सी प्रोग्रामिङ भनेको बेसिक अफ प्रोग्रामिङ हो। जसरी बच्चाले इङ्ग्लिस सिक्नको लागि ABCD पढ्नुपर्छ, त्यस्तै गरेर यो सी प्रोग्रामिङ पढ्यो भने जुन पनि ल्याङ्ग्वेज पढ्नलाई पछि सजिलो हुन्छ।
र त्यसपछि गएर HTML र CSS भनेको यो डिजाइनिङ हो। यो दुईटाबाट चाहिँ हामीले वेब पेजहरू डिजाइन गर्न सकिन्छ, वेबसाइटहरू डिजाइन गर्ने, वेब बेस्ड सफ्टवेयर पनि डिजाइन गर्न मिल्छ HTML र CSS बाट, मोबाइल एप्लिकेसन पनि डिजाइन गर्न मिल्छ। जस यो चाहिँ हाम्रो बेसिक डिजाइनिङ कन्सेप्ट हो। र जावा स्क्रिप्ट र PHP भनेको यो दुईटा प्रोग्रामिङ हो। जावा स्क्रिप्टबाट चाहिँ हामीले धेरै थरीको मेसिन लर्निङदेखि लिएर क्लाइन्ट साइड प्रोग्रामिङदेखि लिएर धेरै कुराहरू गर्न सकिन्छ भने PHP भनेको सर्भर साइड प्रोग्रामिङ हो। हामीले जुन वेब एप्लिकेसन डेभलप गर्छौँ, वेब प्रोग्रामहरू बनाउँछौँ, त्यो वेब प्रोग्रामहरू चाहिँ PHP बेसमै बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो अहिलेको 11 क्लासको कोर्स भनेको धेरै नै उत्कृष्ट कोर्स छ, धेरै राम्रो छ। 10 वर्षपछि चेन्ज गर्यो तर अति नै राम्रो बनाएर चेन्ज गर्यो। अझ यसमा अलिकति खड्केको भनेको मलाई के लाग्छ भने यो अहिले चाहिँ तिम्रो नयाँ इमर्जिङ ल्याङ्ग्वेज भनेको पाइथन थियो। त्यो पाइथनलाई पनि राखिदिएको भए अझै सुन्न सुगन्ध हुन्थ्यो है, पाइथन पढ्न पनि सजिलो छ। तर केही पनि छैन, तिमीले यदि जानिसकेपछि यो पाइथन सेल्फ स्टडी गरेर 15 दिनमै तिमी कम्प्लिट गर्न सक्छौ बेसिक पाइथन चाहिँ। र त्यसपछिको अरू रिक्वायरमेन्टहरू भनेको पछि हामीले सिक्न सकिन्छ, जस्तो साइन्समा पनि काम लाग्थ्यो, फिजिक्सहरूमा पनि, म्याथहरूमा पनि काम लाग्थ्यो। धेरै नै यसले सजिलो बनाएर म्याथमेटिकल सल्युसनहरू, साइन्टिफिकल त्यो इक्वेसनहरूलाई सल्भ गर्नुको लागि धेरै सजिलो थियो पाइथनमा। तर पनि ठिकै छ, जे जति छ अब गभर्मेन्टले राखेको हो, एक्सपर्टहरू राखेरै गरेको छ, त्यसलाई हामीले स्वीकार्नै पर्छ। यति कुराहरू छ। र अब तिमीहरूले अहिले यो कोर्सको हल्का फुल्का भनेमा सिलेबसमा पनि गएको छैन अझै। तिमीहरूलाई अझै सिलेबसमा टाइम भयो भने जाम्ला, नभए हामीसँग अझै दिन बाँकी छ। अब आज पहिलो दिन अझै म अर्को कुरा के गर्छु भने म्यानेजमेन्टको लागि वाइ कम्प्युटर र साइन्सको लागि पनि वाइ कम्प्युटर। साइन्सको लागि त भन्नै परेन किनकि हामीसँग दुईटै ग्रुप एकै ठाउँमा छौँ। त्यो भएको हुनाले मैले चाहिँ साइन्स पढेको राम्रो, म्यानेजमेन्ट पढेको राम्रो होइन, अलिकति नराम्रो भन्न खोजेको पनि छैन। अनि बायोलोजी र त्यसपछि कम्प्युटर साइन्समा पनि हामी त्यो कम्पेयर गर्न पनि खोजेका छैनौँ। हरेक विषय, हरेक सब्जेक्ट आफ्नो ठाउँमा राम्रो नै हुन्छ। तिमीले जे सब्जेक्ट पढ्दा पनि, मान्छेले भन्छ नेपाली भने नेपाली पनि आफ्नो स्थानमा राम्रै छ, PhD डक्टर गऱ्यो भने त्यसबाट पनि नहुने होइन, सबैबाट हुन्छ। तैपनि अब हामीले सब्जेक्ट एक किसिमले चुज गरिसकेका छौँ भने मैले भनिरहँदा आवश्यक पर्दैन, तिमीहरू आफै बुझिसकेका छौ। तैपनि यो म्यानेजमेन्ट फिल्डबाट, यो म्यानेजमेन्ट फिल्डलाई कम्प्युटर साइन्स भनेर राखेको छ। यो किन राख्यो र तिमीहरूले किन पढ्नु पर्यो त? यसमा छोटो कुरा गरौँ, धेरै लामो कुरा नगरौँ। म्यानेजमेन्ट भनेको चाहिँ अब हामीले म्यानेजमेन्ट पढिसकेपछि तिमी धेरै फिल्डहरूमा ब्रान्चमा जान सक्छौ। जस्तो अब धेरै प्रोफेसनल कोर्स भनेको CA देखि लिएर अब तिमी CEO हुने, म्यानेजर हुने होइन, यस्ता पोस्टहरूमा तिमी ब्याङ्कर हुने, यस्ता पोस्टहरूमा तिमी जाने हो जहाँ चाहिँ म्यानेजमेन्टको कमर्सियल फिल्डहरू हुन्छ। त्यो फिल्डमा तिमी म्यानेजमेन्ट पढेको विद्यार्थी इन्ट्री गर्छौ। र त्यो सबै फिल्डहरूमा अहिले के छ त भने कम्प्युटरको आवश्यकता छ। कम्प्युटर टेक्नोलोजी नभएको छँदै छैन। अहिले झन् नेपालमा सबैभन्दा बढी प्रयोग भएको भनेको ब्याङ्किङ सेक्टरमा हो। ब्याङ्कमा त सबभन्दा चाँडो आएको पनि ब्याङ्कमा हो सुरुवात भएको। तिमी चेक साट्नदेखि लिएर हरेक लोनको EMI क्यालकुलेसन गर्नदेखि लिएर सबै कुराहरू ब्याङ्किङ प्रणाली चाहिँ टोटल्ली पेपरलेस त नभनौँ तर टोटल्ली कम्प्युटराइज सिस्टम भइसकेको छ। यो डेबिट कार्डदेखि लिएर क्रेडिट कार्ड सिस्टम सबै कुराहरूमा, सबै पेमेन्टको कुराहरूमा ब्याङ्क अगाडि आएको छ। त्यस कारणले म्यानेजमेन्टको विद्यार्थीहरू त भोलि यी फिल्डमा काम गर्ने हो होइन। यिनै फिल्डहरूमा काम गर्दाखेरि कम्प्युटर साइन्स आवश्यक पर्छ। र त्यो हिसाबले पनि भयो एउटा। र अर्को दुईवटा पाटो हुन्छ है कम्प्युटर साइन्सबाट पढ्नेको। अर्को पाटो चाहिँ के हुन्छ भने अर्को पाटोमा चाहिँ मतलब यो म्यानेजमेन्ट पढ्ने विद्यार्थी कम्प्युटर साइन्स किन पढ्यो त भन्दा भोलि IT सेक्टरमा जानको लागि पनि हो। अब हामी IT सेक्टरमा म जाँदिनँ, मतलब मलाई गाह्रो लाग्छ, म कम्प्युटर किन पढ्नु पर्यो भन्ने लाग्न सक्छ। त्यस्तो होइन, दुईटै बाटो खुला छ। म्यानेजमेन्टमा कम्प्युटर साइन्स पढ्ने विद्यार्थीले उसले कम्प्युटर साइन्स किन राख्यो त, गभर्मेन्टले किन पढ्नु पर्यो त भन्दाखेरि उसलेको चाहिँ एउटा त म्यानेजमेन्टको फिल्डमा उसलाई अति आवश्यक पर्यो होइन। जहाँ चाहिँ एज अ होल टोटल्ली सबै कम्प्युटराइज बेस्ड सिस्टम छ, त्यसले गर्दा आवश्यक पर्यो। र अर्को दोस्रो कुरा चाहिँ नन साइन्स ब्याकग्राउन्डबाट पनि IT मा जान सक्छ है विद्यार्थी भन्ने कुराले गर्दाखेरि यहाँ चाहिँ जस्तो IT भनेको तिम्रो साइन्स ब्याकग्राउन्डबाट जाने भनेको BE पढ्नलाई हो,
र अर्को बिएससी सिएसआइटी भन्ने दुईटा फिल्ड छ। यो दुईटा फिल्डमा जोइन गर्नको लागि ऊ +2 साइन्सबाटै आउनु पर्यो, अर्को उपाय छैन। म्यानेजमेन्टको विद्यार्थी यहाँ जान सक्दैन, हाम्रो जाने लक्ष्य पनि होइन। इन्जिनियरिङ भन्न जस्तो बीमा गएर कम्प्युटर साइन्सको इन्जिनियरिङ अथवा सिभिलको इन्जिनियरिङ अथवा कुनै पनि इन्जिनियरको यो दर्जा लिनको लागि बी पढ्छ र त्यसपछि इन्जिनियरको दर्जा चाहिएन, म एकदम आइटीमा एक्सपर्ट हुन्छु भन्ने मान्छे बिएससी सिएसआइटी पढ्छ। बिएससी सिएसआइटी भनेको के हो त भन्दा साइन्स चाहिँ फ्याकल्टीको मेजर सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स हो है, यो अरू केही पनि होइन। बी भनेको त बी भइहाल्यो, तर बिएससी सिएसआइटी भनेको चाहिँ साइन्स फ्याकल्टी हो, ऊ पढ्ने टोटली के हो त साइन्स फ्याकल्टी पढ्ने हो, तर त्यसमा चाहिँ उसको स्पेसलाइजेसन अथवा मेजर सब्जेक्ट भनौँ न, त्यो मेजर सब्जेक्ट चाहिँ कम्प्युटर साइन्स हो भनेर बुझ्नु पर्यो। अनि यतापट्टि गएर म्यानेजमेन्टको विद्यार्थीले बिबिएहरू पढ्ने भनेको त नर्मल उसको म्यानेजमेन्टको कुरा आयो होइन, बिबिए र बिबिएस चाहिँ। अनि अर्को चाहिँ के हुन्छ त भने अर्को उसको चाहिँ जस्तो आइटीमा गएर बिआइएम भन्ने हुन्छ है। बिआइएम भनेको चाहिँ के हो त भन्दा म्यानेजमेन्ट प्लस इन्फर्मेसन टेक्नोलोजीको मिक्स हो यो कोर्स। यसमा दुईटै पढाइ हुन्छ, एकाउन्ट पनि हुन्छ, फाइनेन्स पनि हुन्छ, म्याथ पनि हुन्छ र कम्प्युटर साइन्स पनि हुन्छ। अनि अर्को बिएससी आइटी भन्ने हुन्छ। बिएससी आइटी भनेको यो टोटल आइटी विषय हो, यसमा म्यानेजमेन्टको विद्यार्थीले पनि पढ्न पाउँछ, साइन्सको विद्यार्थीले पनि पढ्न पाउँछ होइन। हुन त साइन्सकोले सबैमा पायो, बिआइएम पनि पायो, नपाउने होइन। अनि बिआइटी भन्ने हुन्छ अर्को, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी, बिएससी आइटी ब्याचलर अफ साइन्स इन्फर्मेसन टेक्नोलोजी होइन, अरू बिटिटी के दुनियाँ कोर्सहरू हुन्छ आइटीका। अब त्यो चाहिँ म्यानेजमेन्टको विद्यार्थी गएर चाहिँ उसले चाहिँ हार्डवेयर प्लस सिस्टममा एक्सपर्ट हुँदैन, तर म्यानेजमेन्टको विद्यार्थी सफ्टवेयर डेभलपमेन्टमा चाहिँ ऊ चाहिँ सफ्टवेयरतिर चाहिँ ऊ चाहिँ एक्सपर्ट हुनसक्छ है म्यानेजमेन्टको पछि कम्प्युटर साइन्स पढेर। फेरि म आइटी पढ्नको लागि मात्रै हो भन्ने होइन, फेरि म्यानेजमेन्ट पढेको विद्यार्थी फेरि के पनि पढ्न मलाई हो त भन्दा उसको आफ्नो जुन म्यानेजमेन्टको कोर फिल्ड छ नि हो, त्यो म्यानेजमेन्टको कोर फिल्डमा पनि उसले के गर्न सक्छ त, उसलाई पनि कम्प्युटर साइन्सले धेरै नै हेल्प गरिराखेको हुन्छ है। मैले यो कुरा गरेँ म्यानेजमेन्ट फोकस भएर। अब त्यसपछि साइन्स फोकस भएर जाउँ। अब साइन्समा कम्प्युटर साइन्स राखेको छ, एउटा विद्यार्थीले भन्यो मैले एक्स्ट्रा कम्प्युटर साइन्स पढेको हो भनेर। अब उसले एक्स्ट्रा कम्प्युटर साइन्स पढेको भन्ने कि अथवा एक्स्ट्रा म्याथ पढेको भन्ने दुईवटा एउटै कुरा हो, किनकि ग्रुप 2 मा साइन्स छ, कम्प्युटर साइन्स छ र ग्रुप 4 मा चाहिँ म्याथ राखेको छ। अब इन्जिनियर पढ्नको लागि म्याथमेटिक्स इज नेसेसरी र साइन्स आफै फिजिक्सहरू पढ्नलाई पनि म्याथमेटिक्स इज नेसेसरी। त्यो भएको हुनाले उनीहरूले चाहिँ कम्प्युटर साइन्स अहिलेको डिमान्ड होइन, प्लस भोलि गएर उसले चाहिँ इन्जिनियरहरू मध्ये ऊ कम्प्युटर इन्जिनियर पनि बन्न सक्छ नि त भोलि। उसको अप्सन छ, टन्नै छ, सिभिल छ होइन, इलेक्ट्रिकल छ हो, सिभिल छ, इलेक्ट्रिकल छ, इलेक्ट्रोनिक्स छ, मेकानिकल छ, अटो के अरे त्यसपछि आर्किटेक्चर छ, दुनियाँ छ। र त्यो मध्येको पनि त कम्प्युटर साइन्स पनि त एउटा हो होइन। ती सबैको लागि फेरि म्याथमेटिक्स चाहिन्छ नै, र प्लस कम्प्युटर पनि भयो भने अझ बेनिफिट हुन्छ। त्यस कारणले गर्दाखेरि उसले पनि 12मा कम्प्युटर साइन्सलाई सिलेक्ट गरेको हुन्छ। मैले अघि नै भनिसकेँ, बिए र बिएससी सिएसआइटी पढ्नलाई साइन्स ब्याकग्राउन्डबाटै जानुपर्छ। त्योभन्दा बाहेक अरू फिल्डहरू पढ्नलाई म्यानेजमेन्टबाट गए पनि हुन्छ, साइन्सबाट गए पनि हुन्छ। त्यही भएर 11-12मा चाहिँ साइन्सलाई छुट्टै पढाउने, कम्प्युटर छुट्टै सब्जेक्ट भनेर अथवा छुट्टै च्याप्टर र म्यानेजमेन्टलाई छुट्टै च्याप्टर राखेको छैन। कोर्स एउटै हो, इक्जाम पेपर पनि एउटै हुन्छ, इक्जाम पनि एकै दिन हुन्छ। र त्यही भएर हामीले अहिले पढाउँदा पनि एकै ठाउँमा राखेर अनलाइनमा पढाउन सुरु गऱ्यौँ। भोलि फिजिकल क्लास हुँदाखेरि छुट्टै पढाइ होला अथवा सँगै पढाइ होला, त्यो अरू कुरा छ। तर अहिले चाहिँ हामी विद्यार्थी घट्दै गयो त किन हो, लाइन गएर हो कि है, यति छ। ल तिमीहरूको साइडबाट केही क्वेसनहरू छ भने गर त। तिमीहरूको साइडबाट केही क्वेसन छ भने गर्न सक्छौ है। हेलो सागर भाइ कता गयो? सर छैन हैन। अनि अरू अरू पनि बोल्नु म पर्यो, सुनिरहेको। मैले मात्रै बोल्नु भएन, अरू पनि बोल्नु पर्यो। तिमीहरूको केही क्वेसनहरू छ भने सोध अहिले।
मलाई अलिकति यो क्यारियरको बारेमा भोलि हामी जाने बाटो तिमीले अहिले कुन सब्जेक्ट लियौ अलिकति मैले छोटकरीमा बताउन खोजेँ। कसैले च्याट पनि के लेखेर रहेछ हेरौ। यो छुटेकोलाई फेरि जोइन गर्न लगा है। जस्तो सृजन घिमिरे आयो फेरि। छु म यही छु। ए ठिक छ ठिक छ। त्यो डिस्काउन्ट भयो भने फेरि आउन मिल्छ। मैले एडमिट गर्ने सिस्टम राखेको छैन, सिधै आउन सक्छ त्यो ग्रुपको स्टुडेन्टहरू। लिङ्क पाएकोहरू चाहिँ सिधै आउन सक्छ है। अहिले कोर्स चाहिँ कस्तो लाग्यो कम्प्युटर साइन्सको? किनभने अहिलेको डिमान्डिङ विषय भनेको वेब डेभलपमेन्ट हो, वेब एप्लिकेसन हो। पहिला पहिला डेस्कटप एप्लिकेसन थियो, तर अहिले चाहिँ वेबसाइटको धेरै नै डिमान्ड छ। वेबसाइट बनाउने मान्छे, मोबाइल बनाउने मान्छे, अनि त्यस्तै गरेर सफ्टवेयर डेभलपमेन्ट गर्ने मान्छेको एकदम आवश्यकता छ। ती सबै आवश्यकताहरू हामी PHP जाभास्क्रिप्ट HTML पढ्यो भने सजिलै पुरा गर्न सक्छौँ। किनकि अहिलेको प्रोग्रामको बेस भनेको नि त यो। मैले एउटा गुगलमा सर्च गरेको थिएँ, सबैभन्दा संसारभरिमा धेरै प्रयोग गर्ने ल्याङ्ग्वेज भनेको जाभास्क्रिप्ट ल्याङ्ग्वेज। 1 नम्बरमा प्रयोग गर्ने भनेको जाभास्क्रिप्ट। किनभने जाभास्क्रिप्ट HTML पनि युज हुन्छ, जाभामा पनि युज हुन्छ, अनि JSP मा पनि युज हुन्छ, ASP मा पनि युज हुन्छ, PHP मा पनि युज हुन्छ हैन, मेसिन लर्निङमा पनि युज हुन्छ। यो धेरै सेक्टरहरूमा प्रयोग हुन्छ यो जाभास्क्रिप्ट। त्यसको बेसिक हामी पढ्न पाउँदैछौँ। यो संसारमा सबभन्दा धेरै प्रयोग हुने ल्याङ्ग्वेज जुन जाभास्क्रिप्ट छ यो हाम्रो कोर्समा समावेश छ। यो धेरै नै प्लस पोइन्ट हो। तिमीले यो एकैचोटि ब्याचलरमा आइटी पढे मात्रै पढ्न पाउँथ्यो, अहिले ब्याचलरकै कोर्स ल्याएर हालिदिइसकेको छ सबै त होइन, अलिकति। अनि अर्को डिजाइनिङ गर्नु पर्यो भने हामीले पेजको, वेबसाइटको अथवा सफ्टवेयरको डिजाइन गर्ने भनेको HTML बाट हो। अन्त तिमीले स्कुलमा पनि पढ्यो होला अलिअलि। अझ त्यसमा हामी CSS एड गरेर पनि पढ्छौँ। विदाउट CSS पढ्यो स्कुलमा, अब हामी CSS पनि पढ्छौँ। CSS भनेको क्यास्केडिङ स्टाइल सिट भन्छ त्यसलाई। क्यास्केडिङ स्टाइल सिट भनेको चाहिँ के हो त? अन्त यो चाहिँ डिजाइनिङ अझै बढी इफेक्टिभ बनाउने हो। जाभास्क्रिप्ट भनेको चाहिँ प्रोग्रामिङ गर्ने, अनि PHP भनेको सर्भर साइडको प्रोग्रामिङ गर्ने। यसलाई त के हुन्छ भन्ने कुरो त अब हामी कोर्समा पढ्दै जान्छौँ। तिमीलाई एउटा सानो वेबसाइटै बनाएर देखाउनु पर्ने हुन्छ हामी टिचरहरूले। त्यसको पनि मार्क्स आउँछ छुट्टै है। त तिमीहरूको क्वेसन पनि सुनाउ त अलिकति। क्वेसन केही छ? मल्लिका चापागाईले बुझिरहेछ मैले भनेको? नबुझ्यो भने सोध्न पाइन्छ एकदम मजाले। त्यही भएर टिचरलाई पढ्ने बेलामा नै हो सोध्ने, इक्जामको बेला सोध्ने होइन। पढ्ने बेला जति सोद्धा पनि पाइयो। सर यो लिनक्स युज गर्नेलाई केही घाटा हुन्छ नि न अहिले? अहिले लिनक्स युज गर्नेलाई किन घाटा हुने र भन्नाले? हैन, जस्तै अब हजुरले पढाउनुहुन्छ नि केही कुराहरु, केही दिनुहुन्छ नि टास्कहरु। लिनक्स युज गरिरहेछौ? त्यसको लागि लिनक्स युज गरिरहेछौ भने त तिमीले दुईटा विन्डो हाल्नु पर्यो। अब दुईटा हाल्नु पर्यो, लिनक्स र विन्डोज दुईटै राख्नु पर्यो। किनभने हाम्रो लिनक्स बेस छैन हाम्रो है। हाम्रो सबै चाहिँ के छ हुन त तिमीले लिनक्समा पनि यो PHPहरु त गर्न सक्छौ, तर मैले फेरि लिनक्स अपरेट गरिरहेको छैन। अब एकजनाको लागि हुन त गर्न सकिन्छ, तर त्यही भएर तिमीले लिनक्समा पनि गरौँला, तर विन्डोज पनि राख। दुईटै राख्न मिल्छ नि त। फर्मेट गर्ने बेलामा विन्डोज 10 र लिनक्स दुईटै हाल्न मिल्छ। त्यो टेक्निकल मान्छेलाई भन, यदि भएन भने मैले चिनेको सर हुनुहुन्छ एकजना, म उहाँलाई हाल्न लगाइदिन्छु है। तिमीले घाटा पढ्ने भन्नाले हाम्रो सबै विन्डोज बेस नै हो। अर लिनक्स भनेको छ सिलेबसमा, तर त्यो लिनक्समा गराउनलाई फेरि मेन पावर पनि चाहियो, त्यति युज हुँदैन। हामीले बाहिर युज हुने भनेको विन्डोज नै हो धेरै। गुड क्वेसन। अरू त्यसले टाइममै गर्दै गर्दा हुन्छ। अरू पनि केही छ भने सोधिहाल है, त्यो जे पनि सोधा आजलाई कम्प्युटर साइन्स रिलेटेड। अब हाम्रो टाइम पनि सकिन लाग्छ, आजको लागि पनि सकिन लाग्छ, धेरै छैन। यदि प्र्याक्टिकल भयो भने हामी अझै समय पनि बस्छौँ। पढ्दा जस भन्दै पढेको कुरा भ्याइएन भने पनि हामी अझै समय बस्छौँ, फेरि रिजोइन पनि गर्छौँ। तिमीहरू गुगल मिट चलाउँछौ भने त्यहाँबाट। हजुर, हजुरलाई बिचबिचमा पाइथन बेस्ड क्वेसनहरु गर्न मिल्छ कि मिल्दैन? पाइथन बेसको क्वेसन गर्न अब यस्तो पढाइमा रिलेटेडमा त नआउला, तैपनि तिमीलाई केही त्यस्तो आवश्यक छ भने म हेल्प गर्न सक्छु। त्यस्तो भयो भने
अब हामी पढाइको क्रममा त जस्तो प्र्याक्टिकल गर्ने कुरामा त हामी सिएस जाभास्क्रिप्ट पिएचपी नै गर्छौँ, तर त्यस्तो भयो भने सरले कसरी गर्ने भन्यो भने म तिमीलाई हेल्प गर्न सक्छु। त्यस्तो भयो ओके पाइथन पनि गरिरहेछ भने। तर अब अब हाम्रो सिलेबस नेक्स्ट क्लासबाट हाम्रो क्लासहरु रन हुने भयो पुरै। अब रन हुन्छ पुरै। अब आज पनि पछाडि पनि हुन्छ, अब तिम्रो रुटिन अनुसार हेर। अब 1 बजे चाहिँ कतिखेर छ, 12 बजे कतिखेर छ। हजुर अब भोलिदेखि चाहिँ अब यो हाम्रो सिलेबस अनुसारै जान्छौँ हामी। अब ढिला गर्दैनौँ, किनभने अब सुरु गर्ने भनेको छ गभर्मेन्टले असोज 1 गतेबाटै भने हो होइन। अब हाम्रो मिलाउँदा भर्ना प्रक्रिया गर्दाखेरि अहिले भएको छ। अब चाहिँ हामी हजुर कोर्स नै सुरु गर्छौँ, बाँकी रहेको साथीहरूलाई पनि भन्दै हो सबैजना आउने भनेर। अब म यो चाहिँ तिमीहरूलाई यो अहिले जुन बनाएको छु यो ग्रुपमा हालिदिन्छु, त्यो साथीहरूलाई सेयर गर होइन। यो चाहिँ युट्युबमा हालेर गरिदिन्छु, अनि त्यहाँ एउटा लिङ्क दिन्छु, त्यो नआएकोहरूलाई हेर्नुहुन्छ यो यस्तो रेकर्ड गर्यो भने, किनकि अनलाइनको फाइदा यही नै हो। अरू तिमीहरूलाई केही सोध्नु छ? पहिला पढाइ सुरु भएपछि गइन्छ नि सर, ठिक छ, सोध्दा सोध्दै पढाइको कुरामा त ठिक छ, सोधिहाल्छौ। आज अरू केही क्यारियर यताउति कम्प्युटर तिमीहरू साइन्स लिने विद्यार्थीहरू कतिजना छ? सबैले बुझे छैन होइन। त्यो अब पछि आएकोले हाजिरी गर्नु त पर्ने, त कसैको नाम छुटेको छैन नि अहिले। यहाँ लेख्न छुट्याएको कसैको 1 2 3 4 जना म्यानेजमेन्टको छ। साइन्सको 1 2 3 4 5 6 जना म्यानेजमेन्टको छ, 10 जना भयो। होइन सर, यहाँ नाम लेख्दा नाम त लेखायो होला, तर यहाँ अहिले चल्ने अफलाइन भयो, त्यहाँ साइन्सको पनि अफलाइन त भयो सर। ए ठिक छ। जस मैले भनेको आज यहाँ आगो जतिको छुट्याइ नै भन्नु खोजेको। म यहाँ अब त्यसमा थपिँदै जान्छ, लेख्दै जाउँला। भोलि फेरि थप्छ, भोलि फेरि लेखिदिन्छु है। हजुर ल त्यसो भए आजलाई चाहिँ यति गरौँ है त। अब हाम्रो एक मिनट बाँकी छ। अब अर्को क्लासको लागि फेरि तयार हुँदै गर। हस् ल, थ्याङ्क यू सबैजनालाई। थ्याङ्क यू सर। थ्याङ्क यू सर, थ्याङ्क यू वेलकम। थ्याङ्क यू सर।